Guys, namaste. आज चाहिँ म तपाईहरुलाई spicy local beans खुवाउँछु र local beans को चटनी म बनाउन गइरहेको छु. त्यो भन्दा अगाडि मैले यसरी already local beans लाई छिनेर यसरी मैले deep fry गरिसकेको छु. अब यो तम तयार अवस्थामा छ. यसलाई म अब यसरी निकाल्छु. हेर्नुस यो crunchy भइसकेको छ deep fry भएकोले. Blending गरेको मेरो चिल्लीमा म mix गर्छु मैले अब जो blend गरिसकेको छु यो र यहाँ म यो akabare खुर्सानी हो यसलाई म mix गर्छु ल हेर्नुस अब मेरो spicy bean चटनी ready भयो यसमा मैले deep fried bean spicy को लागि akabare खुर्सानी blended गरेको र onion अनि मैले बफाएको राङ्गाको मासु पनि हालेको छु यसमा आफ्नो टेस्ट अनुसार नुन पनि मिसाएको छु यसमा तपाईले मसाला अरु एक्स्ट्रा आइटम्सहरु पनि मिसाउन सक्नुहुनेछ बट एट द मोमेन्ट मैले मसालाहरु मिक्स गरेको छैन र मैले गार्निशिङको लागि मसँग रहेको चिलीस ब्लेन्डेड चिलीको मैले त्यो पेस्ट हालेको छु Now it's ready to take the taste. Thank you for watching. Bye bye.